पुस पाँच गते प्रतिनिधि सभा विघटन भएपछि परेका रिटमाथिको सुनवाई बल्ल मूल विवादमा प्रवेश गरेको छ आज रिट निवेदकका तर्फबाट बहस गरेका कानून व्यवसायीहरूले प्रधानमन्त्रीले अहिलेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्नै नपाउने जिकिर गरे संविधानको प्रावधान र उद्देश्य पनि यो नरहेको र अझै प्रश्न पार्न संविधान सभामा भएका छलफलको अभिलेख जिकाउन समेत उनीहरूले माग गरे यसबीचमा इजलासमा वकिल र न्यायाधीशहरूबीच केही सवाल जवाफ पनि भएका थिए अधिवक्ता सन्तोष भण्डारीले दर्ता गरेको रिटमा बहस गर्न पुगेका संविधानविद भीमार्जुन भी आचार्यले संविधानले दुई अवस्थामा मात्रै प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको तर्क राखे एक प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष पुरा भएको अवस्थामा र दोस्रो पटक पटकको प्रयासमा पनि बहुमतको सरकार गठन हुन नसक्ने अवस्था आएमा अहिले त्यो दुवै अवस्था नरहेकाले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने उनको निष्कर्ष थियो आचार्यलाई विचैमा रोकेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अर्को सरकार गठन हुने अवस्था छैन भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन र भनी प्रश्न गरे आचार्यले त्यस्तो काल्पनिक कुरामा अदालत जान नमिल्ने जवाफ दिए सरकार बनाउने संविधानमा भएका अन्य विकल्पको प्रयोग नै नगरी विघटनमा जान नमिल्ने उनको तर्क थियो त्यसो भए विकल्पको प्रयोग गर्नै पर्ने हो र भनी प्रधान न्यायाधीशले अर्को प्रश्न गरे जवाबमा आचार्यले यो सबै विषय सदनले मात्र टुङ्गो लगाउनु पर्ने बताए अर्का अधिवक्ता सुनिल पोखरेलले सुरुको दुई वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने त्यसपछि पनि एउटा प्रस्ताव असफल भएमा एक वर्षसम्म अर्को प्रस्ताव राख्न नपाउने मौलिक व्यवस्था रहेको स्मरण गराउँदै बहुमतको प्रधानमन्त्रीले पनि सदन विघटन गर्न नपाउने तर्क राखे उनले प्रधानमन्त्रीलाई संसदले काम गर्न कहानी असर गर्यो त्यो पनि हेर्नुपर्ने बताए प्रधानमन्त्रीले कोरोनाको औषधि बेसार पानी हो भन्दा पनि ताली बजाएको प्रतिनिधि सभालाई किन विघटन गर्नु पर्यो भनेर समेत प्रश्न गरे यस यसबीचमा पनि प्रधान न्यायाधीशले संविधानको धारा पचासीमा प्रतिनिधि सभाको कार्यकालबारे अगावै विघटन भएमा बाहे बाहेक पाँच वर्षको हुने व्यवस्था छ नि भनेर प्रश्न गरेका थिए पोखरेलले भने संसदले सरकार नदिएमा मात्र पाँच वर्ष अगावै विघटन हुने भन्दै प्रतिप्रश्न गरे खोइ त विकल्प प्रयोग भएको प्रधानमन्त्रीलाई अप्ठ्यारोमा दलका नेताले पारे तर विघटन प्रतिनिधि सभा गरिएकाले पनि यो कदम प्रथम दृष्टिमै गलत रहेको कानुन व्यवसायहरूको जिकिर थियो रिट निवेदक सन्तोष भण्डारीले मिसिलबाट सरकारले फिर्ता लिएका सक्कल कागजात पुनः झिकाउन माग गरेका थिए वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधानको उद्देश्य के थियो भन्ने स्पष्ट नभए संविधान सभामा भएका छलफलहरूको अभिलेख झिकाउन सकिने बताएका थिए प्रधान राणाले यो विषय पहिला पनि उठेकाले आफूहरूको जानकारीमा रहेको बताएका थिए सुनवाई सोमबार पनि निरन्तर रहनेछ कान्तिपुर समाचारका लागि आचार्य काठमाडौँ